ओके MBS थर्ड को हामी थर्ड सेमिस्टर को च्याप्टर सब्जेक्ट कर्पोरेट फाइनान्स च्याप्टर फिक्स्ड इन्कम सेक्युरिटी च्याप्टर 6 मा छ र यसको पनि हामीले फर्मेट र क्वेसन नम्बर 6.3 सम्म लगभग गरिसकेका छौं। अब लुक एट क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 पनि अलिकति स्टेप 1 चाहिँ मैले देखाइदिएको थिएँ, त्यही पनि कन्टिन्यू सुरुबाटै म यहाँ तपाईहरुलाई ह्यान्ड्स आउट दिदैछु, सो ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 6.4 पेज नम्बर 226 मा छ अस्मिता पब्लिकेसन है बुक चाहिँ। सो हियर गोर्खा बिस्कुट कम्पनी उनीहरुले इट इज गोर्खा बिस्कुट कम्पनी यो कम्पनीको is considering refunding 20 million of outstanding bond 20,000 bond at ₹100 par value as a result of recent decline in long term interest rate घटेको कारणले इन्ट्रेस्ट रेट घटेको कारणले गर्दा the plan would involve calling ₹20 million in outstanding bond and issuing 20 million of new bond। पुरानो बन्ड लिएर नयाँ बन्ड इस्यु गर्दैछ भनेको पुरानो बन्डमा उले कति % ब्याज दिँदैछ, अलि महँगो ब्याज दिँदै थियो होला पक्कै पनि, त्यही भएर पुरानो महँगो ब्याजवाला लिएर र सस्तोवाला बन्ड रिफन्डिङ गर्दैछ। सो at the lower उले भनेको छ in outstanding bond and issue ₹20 million of new bond at lower interest rate, the corporate tax rate is 40%, the detail of both bond issue are outlined below र दुईटै दिएको छ। सो पुरानो ओल्ड इस्यु त्यसलाई लेखौं हामी यहाँ ओल्ड इस्यु लेखौं अनि कन्टिन्यू न्यू इस्यु लेखौं है त। सो ओल्ड इस्यु र पुरानो लिएर उले के गर्दैछ त नयाँ इस्यु गर्दैछ। दुईटैको टोटल फेस भ्यालु अफ बन्ड पुरानोको पनि कति छ 20 मिलियन, नयाँको पनि कति, अब पुरानो 20 मिलियन लिएर अब नयाँ 20 मिलियन को उले के गर्दैछ त न्यू बन्ड इस्यु गर्दैछ। क्लियर? किन भन्दा इन्ट्रेस्ट रेट अब मार्केटमा घट्यो अरे, घटेको इन्ट्रेस्ट रेटको कारणले गर्दा उले पुरानो बोन्डै होल्ड गरिरहेको भने बढी ब्याज तिर्नुपर्छ, नयाँ बोन्ड इस्यु गर्यो भने पुरानो लिएर नयाँ इस्यु गर्यो भने सस्तो ब्याज दिँदा भयो र सस्तो उले क्लियरली क्वेसनमा के को कारणले लोअर इन्ट्रेस्ट रेटको कारणले गर्दा भनेको छ। त्यसपछि ट्याक्स रेट चाहिँ उले के भनेको छ यहाँ मैले माथि नै लेख्दिए है त, ट्याक्स रेट इज इक्वल्स टु 40% भनेर दिएको छ। यसपछि ओल्ड बोन्ड न्यू बोन्ड दुईटैको इन्फर्मेसन दिएको छ। फर ओल्ड बोन्ड गोर्खा ओल्ड बोन्ड वेयर इनिशियली इस्यू 10 years ago आजभन्दा 10 वर्ष अगाडि with a 30 years maturity and 13% coupon interest rate, the bond were initially sold at it। सो त्यसो भने उनले आजभन्दा कहिले अरे 10 years ago 10 वर्ष अगाडि इस्यु गरेको र 10 वर्ष अगाडि इस्यु गर्दा यसको लाइफ कति थियो 30 years थियो। अब रिमेनिङ लाइफ कति भयो त्यसो भने अबको रिमेनिङ लाइफ चाहिँ कति भयो त त्यसो भने 30 माइनस 10 त बितिसक्यो, अब रह्यो कति 20 years रिमेनिङ लाइफ 20 years। यसमा इन्ट्रेस्ट कति तिर्दैछ उले ल हेर्नु ओल्ड इस्युको लागि फेस भ्यालु 20 मिलियन, 10 years अगाडि 10 वर्ष अगाडि इस्यु गरेको 30 years लाइफ भएको, अब रिमेनिङ लाइफ कति छ 30 वर्षमा 10 वर्ष गयो भने 20 वर्ष, इन्ट्रेस्ट रेट 13%, कुपन इन्ट्रेस्ट कति छ 13% तिर्नुपर्छ र बिक्री हुँदा सोल्ड एट डिस्काउन्ट भनेको छ। कसरी 1000 पर्ने बोन्ड 12 रुपैयाँ डिस्काउन्ट गरेर दिन्छ इस्यु गर्छ भने कति % डिस्काउन्टमा इस्यु गरेछ 12 डिभाइड 1200 गर्दा 1.2% डिस्काउन्टमा इस्यु गरेछ। सो डिस्काउन्ट भनेको 1.2% अफ कतिको टोटल भनेको 20 मिलियन हो नि त। सो 20 मिलियनको यति डिस्काउन्टमा इस्यु गरेछ। कोटेसन कस्ट टोटल एमाउन्टमा यति लाग्छ। कल प्राइस र उले के गर्दैछ 10 वर्षपछि कल गर्दैछ, अहिले भने ताको 10 years हो, 10 वर्षपछि कल गर्दा आज उले कति थपेर दिनुपर्छ अरे 1000 को बोन्डलाई 1130 दिनुपर्छ भने कल गर्दा कल प्रिमियम 130 बढी दिनु पर्यो, दैट इज 130 डिवाइड बाइ 1000 इन्टु 100% भनेको कति पर्सेन्ट कल प्रिमियम इट इज 13% कल प्रिमियम थपेर दिनु पर्यो। त्यसो भने कल प्रिमियम भनेको 13% अफ कतिको टोटल एमाउन्ट जति कल गर्दैछ त्यतिको 20 मिलियन, यो पनि कल प्रिमियम है त।
उसले इस्यु गर्दा डिस्काउन्टमा इस्यु भएछ, यो पनि उसको लागि लस भयो। उसले कल गर्दा अलिक बढी तिर्नु पर्यो, यो पनि उसको लागि के भयो त, यो पनि कस्टै भयो, यसलाई पनि लसै भन्छौँ। सो यति छ ओल्डको। अब नयाँको के दिएको छ, हामी नयाँको पनि एड लेखिहाल्छौँ है त। ल नयाँमा के भनेको छ भन्दा द न्यू इस्यु एक्सपेक्टेड टु सेल इट्स रुपिज पार भ्यालु 1000 मा इस्यु गर्दैछ अरे। ह्याभिङ कुपन इन्ट्रेस्ट रेट, कुपन इन्ट्रेस्ट रेट चाहिँ कति छ, अघि 13% थियो, अब 11% मात्रै, 2% सस्तोमा उसले इस्यु गर्न सक्यो, 2% फाइदा भयो, 11%। ह्याभिङ लाइफ 20 इयर्स, लाइफ रिमेनिङ लाइफ भनेको अघि यसको पनि 20 वर्ष, यसको पनि लाइफ कति छ अब 20 इयर्स नै छ। त्यसपछि कन्टिन्यू एन्ड रिक्वायर्ड रुपिज 4 लाख इन फ्लोटेसन कस्ट, र इस्यु गर्दा फ्लोटेसन कस्ट कति चार्ज हुन्छ अरे यसमा, 4 लाख फ्लोटेसन कस्ट लाग्छ। सो द फर्म विल ह्याभ अ 3 month अफ ओभरल्याप इन्ट्रेस्ट व्हाइल इट रिटायर्स द ओल्ड बोन्ड। पुरानो बोन्डलाई फिर्ता लिएर नयाँ बोन्ड दिनको लागि ड्युरेसन टाइम ओभरल्याप पिरियड चाहिँ कति हुन्छ अरे, पुरानोलाई लिनु पर्यो अनि नयाँ इस्यु गर्नको लागि चाहिँ 3 महिना चाहिँ ओभरल्याप पिरियड हुन्छ अरे, र त्यो 3 महिना चाहिँ उसले यत्तिकै ब्याज तिर्नु पर्ने हुन्छ पुरानोको पनि। क्लियर? सो यसमा चाहिँ ओभरल्याप पिरियड उसले क्लियरली दिएको छ। ओभरल्याप पिरियड चाहिँ पुरानो लिएर नयाँ दिनको लागि, किन उसले अघि भनेको छ, यो कुन केस भनेको छ, इट इज रिफन्डिङ। रिफन्डिङ भनेकै पुरानो बोन्ड फिर्ता लिएर रिफन्डिङ भन्नु, रिफाइनान्सिङ भन्नु एउटै हो। किन? पुरानो महँगो इन्ट्रेस्ट तिर्नुपर्ने बोन्डलाई फिर्ता लिएर सस्तो इन्ट्रेस्ट तिर्नुपर्ने बोन्ड इस्यु गर्दैछ। सो पुरानो लिएर नयाँ दिनको लागि, पुरानो लिएर 13% वाला फिर्ता लिएर नयाँ 11% मात्रै वाला बोन्ड इस्यु गर्नको लागि उसलाई ओभरल्याप पिरियड कति लाग्छ अरे, ओभरल्याप पिरियड चाहिँ 3 month लाग्छ, 3 महिना ओभरल्याप पिरियड हुन्छ अरे। र त्यो ओभरल्याप पिरियडमा उसले अरू कतै लगानी गर्छ हेरौँ त। द फर्म विल ह्याभ 3 month ओभरल्याप पिरियड अफ ओभरल्यापिङ इन्ट्रेस्ट व्हाइल इट रिटायर्स द ओल्ड बोन्ड। पुरानो बोन्ड रिटायर फिर्ता लिएर नयाँ दिनको लागि 3 महिना ओभरल्याप पिरियड चाहिँ भनौँ। तर यो ओभरल्याप पिरियडमा कहाँ लगानी गरेर यो पिरियडमा सर्ट टर्म इन्भेस्टमेन्टबाट कमाउँछ कमाउँदैन केही पनि भनेको छैन। सो ओभरल्याप पिरियड मात्रै भनेकोले गर्दा यो ओभरल्याप पिरियडमा चाहिँ पुरानो जुन छ नि, पुरानो इस्यु गरेको बोन्डको यो 13% ब्याज चाहिँ 3 महिनाको एक्स्ट्रा उसले तिर्नै पर्यो। ठिक छ? ओभरल्याप पिरियडमा किन डिले, नयाँ इस्यु गरेको पनि 3 महिनापछि मात्रै पुरानोलाई उसले के गर्छ त, रिफन्ड गर्छ, पुरानोलाई फिर्ता लिन्छ। 3 महिना त होल्ड गर्नु पर्यो नि त। हो, त्यो होल्ड गरेको 3 महिना, पुरानोलाई नयाँ इस्यु गरेर पनि फर्दर होल्ड गरेको 3 महिना, 3 महिनाको लागि चाहिँ उसले ब्याज तिर्नै पर्यो। कति पर्सेन्ट? 13% 3 महिनाको। क्लियर? अब यसपछि उसले के सोधेको छ भन्दा एमा क्याल्कुलेट द इन्क्रिमेन्टल इनिशियल क्यास आउटले रिक्वायर्ड टु इस्यु द न्यू बोन्ड। एमा के सोध्यो? इन्क्रिमेन्टल इनिशियल क्यास आउटले, यसलाई हामी एनसिओ कति हुन्छ भनेका हाम्रो फिक्स्ड इन्कम फाइनेन्सिङको भाषामा फर्मेट हुन्छ। सो इन्क्रिमेन्टल इनिशियल क्यास आउटले सम्झिनु है, मैले फर्मेट लेखाइदिएको छु। स्टेप 1 मा जहिले पनि हामीले के गर्छौँ भन्दा उसले के गरेको छ, उसले जुन इस्यु गर्दाखेरि इन्क्रिमेन्टल क्यास आउटलेमा जहिले पनि हामीले के भनेका छौँ, यसमा चाहिँ मेनली इनिशियल क्यास आउटलेमा हामीले मेनली ध्यान दिनुपर्ने कुरा भनेको पुरानोलाई हामीले के गरेर पुरानोलाई फिर्ता लिएर नयाँ दिँदैछौँ भने पुरानोलाई फिर्ता लिँदा यदि प्रिमियम बढी तिरेको छ भने एउटा यो पैसा गयो क्यास आउटले, फर्स्ट। सेकेन्ड, अर्को सेकेन्डमा हामीले यदि नयाँ इस्यु गर्दा पुरानोलाई छोडेर नयाँ इस्यु गर्दा फ्लोटेसन कस्ट लागेको छ भने फ्लोटेसन कस्टको नयाँ इस्युको फ्लोटेसन कस्ट यो पनि आउटले भयो, खर्च भयो। ओभरल्याप पिरियडमा पनि हामीले के गर्नु पर्यो, पुरानोलाई त ब्याज तिरिरहनु पर्यो नि, यो पनि क्यास आउटले भयो। त्यसपछि फर्दर हामीले अरू के हुन्छ त भन्दा यसमा नर्मली प्रिमियम अनि अब अझै यसमा चाहिँ के भन्छ, इस्यु हुँदाखेरि कल गर्दा प्रिमियम कल गर्दा पनि बढिदिएको छ र इस्यु गर्दा पनि डिस्काउन्टमा थोरै पैसा लिएको छ। जति 20 मिलियनको 1.2% डिस्काउन्ट गरेर अरू मात्रै लिएको छ। सो यो पनि यसको के भयो त, कस्टै भयो। यसलाई पनि हामीले यो इनिशियल कस्टमा एडजस्ट गर्न पाइयो। ल यसको फर्मेटमा सरल लेखिदिन्छु अनि बुझाइदिन्छु है त। ल मैले फर्मेटमा के छ यो सबै लेखिसकेँ। अब न स्टार्ट
फर्स्ट कल प्रिमियम आफ्टर ट्याक्स प्रिमियम पर्सेन्टेज इन्टु फेस एमाउन्ट अफ बोन इन्टु 1/3 प्रिमियम पर्सेन्टेज अघि हामीले निकालेका थियौँ 1000 को 1130 भनेको त 13%. 13% अफ फेस एमाउन्ट अफ बोन भनेको 20 मिलियन 20 भनेको 20 इन्टु कतिवटा 0 1 2 3 4 5 6 वटा 0 इन्टु 1 माइनस ट्याक्स भनेको 0 पोइन्ट ट्याक्स रेट हो ल यति गर्दा कति आउँछ निकाल्नु होला कोटेसन कस्ट डाइरेक्ट उसले कति दिएको छ कोटेसन कस्ट अफ न्यू इस्यु भनेर रुपीस 4 लाख दिएको छ हेर्नु त अघि न्यूमा अघि हामीले न्यूको सारेका छौँ न्यूतिर हेर्नु कोटेसन कस्ट अफ न्यू इस्यु भनेको सिधै रुपीस 4 लाख दिएकै छ यो पनि हामीले सार्यौँ इन्ट्रेस्ट पेमेन्ट अन ओल्ड ड्युरिङ ओभरल्याप पिरियड 3 महिनाको ओभरल्याप पिरियडमा हामीले पुरानो बोनलाई पनि तिर्नै पर्छ सो इन्ट्रेस्ट रेट भनेको 13% फेस भ्यालु भनेको 20 मिलियन को 13% इन्टु 1 माइनस टी 1 माइनस 0.4 कति महिना 3/12 3 इन्टु 3/2 गर्दा कति आउँछ यो पनि निकाल्नु होला त्यसपछि ट्याक्स सेभिङ अन अनएमोटाइज पोर्सन अफ ओल्ड बोन्ड किन अब 30 वर्षको लागि इस्यु गरेका थियौँ 30 वर्षको टोटल फोटेसन कस्ट भनेर उसले त्यहाँ दिएको टोटल फोटेसन कस्ट 1,50,000 30 वर्षको लागि हो तर 10 वर्षमा उससँग फिर्ता लियौँ भने त 10 वर्षको फोटेसन कस्ट मात्रै एमोटाइज भयो बाँकी 20 वर्षको त अझै एमोटाइज हामीले डिडक्ट गर्न बाँकी छ हो त एमोटाइज हुँदा बाँकी फोटेसन कस्टको पनि यो एमाउन्ट अनएमोटाइज एमाउन्ट ट्याक्स सेभिङ निकाल्नु पर्यो सो फोटेसन कस्ट ओल्डको 1,50,000 लाइफ 30 वर्षको लागि रिमेनिङ लाइफ 10 वर्ष बित्यो आज अब रह्यो 20 वर्ष रिमेनिङ लाइफ इन्टु ट्याक्स रेट भनेको 0.4 यो गर्दा यो पनि आयो त्यसपछि ट्याक्स सेभिङ अन एमोटाइज त यो चाहिँ हाम्रो यो चाहिँ नेगेटिभ आउँछ यो चाहिँ पोजिटिभ किन सेभिङ यो इन्कम हो नि त त्यसपछि अर्को ट्याक्स सेभिङ अन अनएमोटाइज पोर्सन अफ डिस्काउन्ट अन इस्यु डिस्काउन्ट अन इस्यु पनि अघि हामीले कति निकालेका थियौँ 1.2% अफ टोटल भनेको 1.2% अफ टोटल निकालेका थियौँ है किन 1000 मा 12 भनेको 1.2% थियो सो यो भनेको कति आउँछ 20 को 1.2% अफ टोटल भनेको 20 मिलियन को 2% डिवाइड बाइ लाइफ भनेको 30 वर्ष इन्टु 20 वर्ष इन्टु ट्याक्स भनेको 0.4 यो गर्दा कति आउँछ यो पनि हाम्रो केमा आउँछ त सेभिङ यो पनि यो नेगेटिभ फिगर तर हामीले नेगेटिभ कस्टलाई प्लस ल्याएको भएर सेभिङलाई ब्राकेट लेख्ने अब आउने भनेको के आउँछ त यो सबै क्याल्कुलेट गर्ने र अब आउने लास्टको भ्यालु भनेको टोटल नेट क्यास आउटले ल अब एकचोटि निकाल्नु त अनि निकालेर हामी एकचोटि हेर्छौँ है त ल हेर्नुहोस् त हाम्रो क्याल्कुलेट गर्दा फर्स्ट 15,60,000 आयो सेकेन्ड 4 लाख आयो थर्ड यो देखेकै छ थर्डको 390 आयो 40,000 64,000 सम्मा गरेर अब हाम्रो त्यसो भने टोटल नेट क्यास आउटले स्टेप 1 मा कति आयो त भन्दा यो सबै गर्दै प्रिमियम बढी तिर्दा कोटेसन कस्ट नयाँ इस्यु गर्दा लागेको खर्च इन्ट्रेस्ट पेमेन्ट अफ ओल्ड ओभरल्याप ड्युरिङ ओभरल्याप पिरियडमा तिर्नु पर्यो अब पुरानो फोटेसन के अरे पुरानो हाम्रो जुन फोटेसन कस्ट एमोटाइज भएको छैन एमोटाइज नभएको त कस्टमा हाम्रो ट्याक्स सेभिङ हुन्छ कति सेभिङ भयो यति सेभिङ भयो डिस्काउन्ट पनि एमोटाइज भइसकेको छैन एमोटाइज हुन बाँकीमा अब हाम्रो कति सेभिङ भयो यति सेभिङ भयो यति कस्टमा दुईटा सेभिङ एडजस्ट गरेर हाम्रो ठ्याक्कै आन्सर कति आउँछ भन्दा राइस 22,46,000 क्याल्कुलेट गरेर है त सधैँभरि अब हाम्रो फिक्स इन्कम फाइनेन्सिङको फर्मेटमा सधैँभरि स्टेप 1 को फर्मेट यो भयो फर्स्ट स्टेपमा एनसिओ निकाल्छौँ सेकेन्ड स्टेपमा एभरेज एनुअल क्यास सेभिङ निकाल्छौँ थर्ड स्टेपमा एनपिभी निकाल्छौँ अनि एनपिभी पोजिटिभ आयो भने ओके एक्सेप्ट यो रिफन्डिङ इज एक्सेप्टेड एनपिभी नेगेटिभ आयो भने रिफन्डिङ नेगेटिभ भनेको त लस भयो कस्ट धेरै भयो रिफन्डिङ इज नट एक्सेप्टेड भन्छौँ है त सो स्टेप 1 सक्यो अब स्टेप 2 हेरौँ ल अब स्टेप सेकेन्डमा हामीले अथवा नर्मली सोधेको छ स्टेप सेकेन्ड पनि बीमा क्याल्कुलेट एनुअल क्यास फ्लो आफ्टर ट्याक्स यदि तपाईँले पुरानो बोन्ड फिर्ता लिएर नयाँ बोन्ड इस्यु गर्दै हुन्छ रिफन्डिङ रिफाइनेन्सिङ गर्दै हुन्छ भने कति सेभिङ हुन्छ त एनुअल सो एनुअल क्यास फ्लो आफ्टर ट्याक्स कति सेभिङ हुन्छ निकाल्नु भनेको छ फर दिस फर पार्टिकुलर एमाउन्ट र जहिले पनि यसमा चाहिँ हामीले फर्स्टमा आफ्टर ट्याक्स क्यास फ्लो आफ्टर ट्याक्स सेभिङ हो एनुअल क्यास फ्लो आफ्टर ट्याक्स सेभिङ पनि भनेको छ
कति सेभिङ हुन्छ एउटा भनेको त ब्याज दर अघि पुरानो कति थियो हाम्रो पुरानो ब्याज दर 13% नयाँ 11% एउटा इन्ट्रेस्ट सेभिङ भयो अर्को भनेको फ्लोटेसन कस्ट जुन नयाँ फ्लोटेसन कस्ट आउँछ त्यो फ्लोटेसन कस्ट चाहिँ हामीले ट्याक्स तिर्नुभन्दा अगाडि घटाउन पाइन्छ त्यसले गर्दा फ्लोटेसन कस्टले गर्दा ट्याक्स सेभिङ अलिकति भयो र अर्को भनेको के छ भने हाम्रो जुन पुरानो कस्ट अनएमोटाइज फ्लोटेसन कस्ट थियो नि हो त्यसलाई त हामीले अब घटाउन पाउँदैनौँ त्यसले हाम्रो ट्याक्स सेभ गर्दैन हो त्यो एमाउन्ट चाहिँ हामीले के गर्नु पर्यो त यसमा त्यसले चाहिँ हामीलाई त्यो अपर्च्युनिटी कस्ट जस्तो भयो त्यसलाई हामीले लेस गर्नुपर्ने भयो ठिक छ यति तिनवटालाई एडजस्ट गरेपछि हाम्रो यो स्टेप सेकेन्डको पनि आइहाल्छ र एनुअल्ली नै हुन्छ है त त्यो पनि किन अनएमोटाइज भएको एमाउन्टलाई पनि हामीले एनुअल्ली एमोटाइज गर्न पाइन्थ्यो नि त घटाउँदै जान पाउँथ्यौँ सो एनुअल सेभिङमा चाहिँ यति तिनवटालाई हामीले के गर्न सक्छौँ एडजस्ट गर्न सक्छौँ एकचोटि म यहाँ फर्मेट बनाइदिन्छु अनि हेरौँ है त ल अब हेरौँ एनुअल इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स डिफ्रेन्सियल इन्ट्रेस्ट भनेको पुरानोको माइनस नयाँको पुरानोको ब्याज भनेको 13% तिर्नु पर्थ्यो नयाँको ब्याज भनेको 11% मात्रै तिर्छौँ इन्टु फेस एमाउन्ट भनेको त्यही 20 मिलियन साटेको हो नि त हामीले 20 मिलियन 1 2 1 2 3 4 इन्टु 1 माइनस ट्याक्स भनेको 0.4 गर्दा कति आउँछ निकाल्नु होला यो 0 है 1 माइनस 0.4 कति आउँछ निकाल्नु होला यसको पनि ट्याक्स सेभिङ अन एनुअल फ्लोटेसन कस्ट अफ न्यू बोन्ड नयाँ बोन्ड इस्यु गर्दाखेरि जुन फ्लोटेसन कस्ट लाग्छ टोटल लागेकोलाई हामीले वर्षपछि के गर्न पाइयो यसलाई ट्याक्स काट्नुभन्दा अगाडि घटाउन पाइयो एनुअली फ्लोटेसन कस्ट जति छ त्यति सो एनुअल कति त भन्दा टोटल फ्लोटेसन कस्ट लागेको छ 4 लाख यो कति वर्षको लागि 20 वर्षको लागि ट्याक्स भने कति हो सो यो कति आउँछ यो पनि हामीले निकाल्न सक्छौँ अनि ट्याक्स सेभिङ लास्ट अब जुन चाहिँ हामीले के गर्न पाउँदैन घटाउन पाउँदैनौँ पुरानोलाई त पुरानोको अब फ्लोटेसन कस्ट त पुरानोलाई फिर्ता लिइसकेपछि त्यसको कस्ट घटाउन पाइँदैन नि त यो चाहिँ हामीलाई लस भयो र कति लस भयो त भन्दा एउटा एनुअल फ्लोटेसन कस्ट अर्को डिस्काउन्टको पनि अनएमोटाइज पार्ट भनेको कति हो त डिस्काउन्ट भनेको भन्दा डिस्काउन्ट अन इस्यु भनेको हामीले अहिले कति निकालेका थियौँ हेर्नु त अन इस्यु इजी कस्ट हो डिस्काउन्ट गर्दाखेरि उसले 1000 को 12 रुपियाँ डिस्काउन्टमा दिएको थियो 1.2% भनेको थियो हामीले डिस्काउन्ट निकाल्दाखेरि 1.2% निकालेका थियौँ अघि माथि 1.2% अफ 20 मिलियन भनेको 20 अनि 6 वटा 0 कति आयो 12 दुना 2,40,000 आएको थियो टोटल फ्लोटेसन कस्ट 1,50,000 प्लस 2,40,000 डिस्काउन्ट डिभाइडेड बाइ लाइफ भनेको कति छ लाइफ 30 वर्ष इन्टु ट्याक्स भनेको कति छ 0.4 गर्दा कति आएको थियो हाम्रो ल यो पनि तपाईले निकाल्नु है त अब यो चाहिँ सेभिङ यो चाहिँ कस्ट भएकोले गर्दा यसलाई चाहिँ हामीले माइनस किन इन्ट्रेस्ट सेभिङ यो पनि पोजिटिभ एनुअल सेभिङ बिफोर ट्याक्स काट्नुभन्दा अगाडि फ्लोटेसन कस्ट हामीले यो यसले गर्दाखेरि ट्याक्स सेभ गरौँ यो पनि सेभिङ भयो र सेभिङ लस किन पुरानोको त हामीले ट्याक्स भन्दा अगाडि एडजस्ट गर्न पाइएन अब कस्ट त्यही भएर यसले गर्दा यो चाहिँ लस भयो यसलाई चाहिँ नेगेटिभ यो सबै गर्दा अनि बल्ल के आउँछ त एनुअल क्यास फ्लो आफ्टर ट्याक्स सेभिङ ठिक छ यसलाई क्याल्कुलेट गरौँ त ल मैले निकालिसकेँ एनुअल इन्ट्रेस्ट सेभिङ 2,40,000 ट्याक्स सेभिङ अन एनुअल फ्लोटेसन कस्ट अन न्यू बोन्ड 8,000 ट्याक्स सेभिङ लस अन फ्लोटेसन कस्ट अफ ओल्ड फ्लोटेसन कस्टमा हामीले टोटल फ्लोटेसन कस्ट प्लस डिस्काउन्ट अन इस्यु दुईटै राख्यौँ 5200 यो सबै गर्दा हाम्रो के आयो त एनुअल क्याश फ्लो आफ्टर सेभिङ आफ्टर ट्याक्स सेभिङ है त ट्याक्स सेभिङ कति एमाउन्ट आयो 2,48,000 मा 5,200 गर्दा 2,42,800 हो त 2,42,800 आउँछ ल अब सेकेन्ड स्टेप पनि सकियो यो भनेको एनुअलिटी फाइदा भयो अघि सुरुमा गरेको हाम्रो इनिशियल क्याश आउटले फर्स्ट स्टेप 1 मा निकाल्यौँ स्टेप 2 मा यो निक्ल्यो अब स्टेप 3 मा चाहिँ नेट क्याश आउट के रे एनपीवी नेट प्रेजेन्ट भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हामीले क्यापिटल बजेटिङको टेक्निक गर्छौँ है त ल अब स्टेप 3 मैले निकाल्दैछु ल अब स्टेप 3 मा हामीले निकाल्दा स्टेप 3 पनि भन्छौँ यहाँ चाहिँ सी मा सोधेको छ डाइरेक्ट क्यालकुलेसन अफ नेट प्रेजेन्ट भ्यालु एनपीवी इफ आफ्टर ट्याक्स कस्ट अफ डेट केडीटी उसले आफै सिधै उसले केडीटी भनेर दिएको छ हामीले केडीटी निकालिरहनु पर्दैन केडीटी इज कति छ 7% छ भने एनपीवी निकाल्नु भनेको छ एज वी नो एनपीवी इज इक्वल्स टु हामीले के पढेका थियौँ एनपीवी टीपीवी माइनस एनसीओ भनेका थियौँ नि त सो टीपीवी भनेको हामीले टीपीवी माइनस एनसीओ भनेका थियौँ टीपीवी माइनस एनसीओ टीपीवी भनेको एनुअल सेभिङ आफ्टर ट्याक्स अघि जुन स्टेप 1 मा निकालेका 2 मा निकालेका थियौँ नि हामीले
tax into PVIFAKTT, life remaining minus NCO. अघि हामीले सेकेन्ड स्टेपमा एनुअल सेभिङ आफ्टर ट्याक्स भनेको 2,42,800 निकालेका छौँ। PVIFAKTT भनेको सिधै 7% दिएको छ। लाइफ भनेको 20 वर्ष, लाइफ 20 इयर्स, नयाँ इस्यु हुँदा पनि 20 इयर, पुरानो भने बाँकी 20 वर्ष थियो। माइनस एनसिओ नेट क्यास आउटले हामीले अघि स्टेप 1 मा कति निकालेका थियौँ हेर्नु त। स्टेप 1 को एन्सर स्टेप 1 मा हामीले कति निकालेका थियौँ भन्दा अघि 22,46,000 कति थियो, 22,46,000 हो। अब निकाल्यौँ त त्यसो भने टेबल हेरेर 2,42,800 इन्टु PVIFA 7% 20 इयर्समा भ्यालु हेर्नु त। म यहाँ भ्यालु हेर्दैछु है त, कति छ भने PVIFA टेबलमा जाने 7% 20 इयरमा जाँदाखेरि 10.594 कति 10.594 माइनस एनसिओ भनेको 22,46,000। अब यो टोटल प्रेजेन्ट भ्यालु, यो नेट क्यास आउट, यति भनेको तपाईँको, यो भनेको तपाईँको इन्कम आजकोमा, यो भनेको तपाईँले आजकै भ्यालुमा कस्ट लाग्यो खर्च। सो इन्कममा कस्ट घटाइदिनु भयो भने अब पोजिटिभ फिगर आउँछ। के गर्छु मैले, अब पोजिटिभ फिगर आउँछ भने मैले के गर्छु, मेरो रिकमेन्ड र पुरानोलाई रिफन्ड गरेर नयाँ नै के गर इस्यु गर भन्छु। नेगेटिभ आयो भने त पुरानोलाई रिफन्ड लिएर नयाँ दिँदा हामीलाई घाटा लाग्ने भयो। त्यही भएर नेगेटिभ आयो भने चाहिँ पुरानोलाई रिफन्ड गरेर नयाँ नल्याऊ, पहिला जस्तो छ एज इट इज त्यस्तै छोडिदिउँ भन्छौँ। अब हेरौँ त क्यालकुलेट गरेर कति आउँदो रहेछ यो गर्दा हाम्रो टोटल भ्यालु भनेको अगाडि 25 अगाडि आयो 2,572,223 माइनस यता 224,6,000 लो पोजिटिभ फिगर आयो हो। हेर्नु त 22,57,000 कति आयो पहिला 25,72,223 माइनस 22,46,000 आयो। सो हामीलाई के आयो त यहाँ पोजिटिभ फिगर आयो। पोजिटिभ कति 3,26,233 त्यति आयो। सो अब यो के आयो, पोजिटिभ आयो भने हामीले के रिकमेन्ड गर्ने, पोजिटिभ आयो भने हामीले रिकमेन्ड के गर्ने त अब भन्दा पुरानो जुन 13% वाला बोन्ड थियो त्यसलाई फिर्ता लिएर नयाँ 11% एनुअली ब्याज दिने हामीले बोन्ड इस्यु गर्यो भने अब हामीलाई फाइदा हुन्छ। कति फाइदा हुन्छ, 20 वर्षभरिमा हामीलाई यति फाइदा हुन्छ। त्यसो भने फाइदा हुन्छ भने हामीले के गर्ने त, रिफन्डिङ अथवा रिफाइनेन्सिङ गर्ने। रिफन्डिङ अथवा रिफाइनेन्सिङ भनेको चाहिँ यो च्याप्टरमा सिधै यति बुझ्ने, पुरानो बोन्डलाई फिर्ता लिएर नयाँ बोन्ड इस्यु गर्ने। किन त्यसो गर्ने भन्दा पुरानो बोन्डमा ब्याज धेरै तिर्नु पर्थ्यो, नयाँ इस्यु गर्दा ब्याज थोरै तिर्नुपर्छ हो। यो गर्ने कि नगर्ने, यसले गर्दा टोटल 20 वर्षभरिमा तपाईँलाई प्रफिट हुन्छ कि हुँदैन, तपाईँको सेभिङ हुन्छ कि हुँदैन, त्यसलाई हेरेर डिसिजन गर्ने। अब यहाँ पोजिटिभ आयो भने अब हाम्रो सेभिङ हुँदो रहेछ। डिसिजनमा के लेख्न सक्यौँ, रिकमेन्डेसनमा तपाईँले के गरिदिने हुने भयो, अब रिकमेन्डेसनमा here the calculated net present value is positive. कति पोजिटिभ पनि पोजिटिभ, that is 3,26,233. so it is recommended के गर्नुहुन्छ तपाईले to refunding the old bond into new bond। यति भएर चाहिँ हाम्रो यो लगभग यति नै हो कन्सेप्ट, यति नै छ। सबै क्वेसनमा यही कन्सेप्ट छ। यसैलाई तपाईँले अलि मजाले ध्यान दिएर हेर्नु भने सबै बुझिन्छ है त। अरू पनि फर्दर हामी अर्को क्लासमा हेर्छौँ। थ्याङ्क यू एभ्रिवान, सी यू इन नेक्स्ट क्लास। ओके बाई, गुड नाइट।